अल अफ यू गुड मर्निङ। मैले हिजो चाहिँ क्वेसन्स मोडल सेट देखाएको थिएँ। अब यो चाहिँ एन्सरहरू दिने क्रम जारी छ। एन्सर चाहिँ सबै क्वेसन्सको एन्सर एकैचोटि दिँदाखेरि त्यो लेङ्दी हुने भयो, त्यो लामो हुने भयो। त्यसरी मैले प्रत्येक क्वेसन्सलाई छुट्टा छुट्टै दिने कोसिस गरेको छु। जस्तै क्वेसन नम्बर 3 को 15 मार्कको जुन सोध्थ्यो त्यो क्वेसन मोडलमा पब्लिस भएको क्वेसन्सको एन्सर मैले यहाँनिर दिन खोजिरहेको छु। क्वेसन नम्बर 3 मा रहेको थियो क्वेसन, डिस्कस विथ एटलिस्ट 3 सुइटेबल इक्जाम्पल्स फर इच हाउ अ स्टुडेन्ट राइटर क्यान एडिट अ ड्राफ्ट फर द फलोइङ। अब यो क्वेसन्सले के भनेको छ भन्ने कुरो बुझ्नुपर्छ। कुरा के हो भन्दाखेरि कुनै पनि एसे लेख्दाखेरि अथवा कुनै पनि रिपोर्ट लेख्दाखेरि अथवा कुनै पनि कुरा लेख्दाखेरि यदि हामीले सरले हामीलाई चाहिँ 4-5 दिनको डेट दिएर कुनै कुरा लेख्न भन्नुभएको छ भने हामी कुनै कुरा लेख्छौँ। लेख्नको लागि हामी के गर्छौँ भन्दाखेरि कुनै कुरो पढ्छौँ होला, कुनै कुरो युट्युबमा अथवा चाहिँ गुगलमा सर्च गर्छौँ होला, अनि त्यसपछि के गर्छौँ त्यो हेरेर हामीले त्यो आवश्यक पर्ने इन्फर्मेसनहरू के गर्छौँ त भन्दाखेरि जम्मा गर्छौँ, ग्यादर गर्छौँ। अनि त्यसपछि जम्मा भएको इन्फर्मेसनलाई फेरि के गर्छौँ भन्दाखेरि सही इन्फर्मेसनलाई ल्याउँछौँ र अरूलाई हटाउँछौँ र अनि हामी एक किसिमको लेख्न सुरु गर्छौँ। लेख्न सुरु गरेपछि हामीले थुप्रैचोटि लेख्छौँ। त्यही लेख्ने कुरालाई नै ड्राफ्ट भनेको हो यहाँनिर, होइन। एकचोटि भएन भने दोस्रोचोटि लेख्छौँ, दोस्रोचोटि भएन भने तेस्रोचोटि लेख्छौँ, त्यसलाई ड्राफ्ट भन्छन्। अब हामीले लेखेको कुनै पनि क्वेसनको एन्सर राइटिङलाई कसरी हामी एडिट गर्छौँ। अब स्टुडेन्ट राइटरले लेख्ने विद्यार्थीले के एडिट गर्छ, के हेर्छ भन्दाखेरि धेरै मध्ये के हेर्छ भन्दाखेरि एक्वार्ड फ्रेजेसहरू हेर्छ, कन्साइज सेन्टेन्स भएको छ कि छैन हेर्छ, भ्यारिड सेन्टेन्सहरू छ कि छैन हेर्छ, वर्ड चोइस छ कि छैन हेर्छ। यस बारेमा हामी बिस्तारै यहाँनिर भन्न गइरहेका छौँ, म भन्न गइरहेको छु। र तपाईँहरूले क्वेसन्स बुझ्नुभयो त। कुनै पनि राइटिङ राम्रो हुनको लागि विभिन्न कुराहरू चेक गरिन्छ। त्यो मध्ये यो 4वटा कुराहरू पनि चेक गरिन्छ। While revising the first draft, we can check several things in our writings. We re-see, rethink, and avoid awkward phrases. What we should do is do. अब हामीले के गर्छौँ भन्दाखेरि कुनै कुरा लेख्दाखेरि फर्स्ट ड्राफ्ट, सेकेन्ड ड्राफ्ट अथवा जुनसुकै ड्राफ्ट, पहिलो दोस्रो तेस्रो जतिचोटि लेखे पनि हामीले जबसम्म हामीलाई चाहिँ चित्त बुझ्दैन तबसम्म हामी लेखिरहन्छौँ, होइन। जबसम्म हामीलाई चित्त बुझ्दैन तबसम्म हामी के गर्छौँ त लेखिरहन्छौँ, होइन। वी किप राइटिङ द ड्राफ्ट्स और राइटिङ्स अन्टिल वी थिङ्क द्याट आर रिफाइन्ड, होइन। यो रिफाइन भइसकेको छ कि छैन भन्ने खालको आफूलाई नलागेसम्म हामी के गर्छौँ, हामी लेखिरहन्छौँ, होइन। त हामीले हाम्रो लेखेको कुरामा के कुरा पनि हेर्नुपर्छ भन्दाखेरि त वी सुड अभोइड एक्वार्ड फ्रेजेस, है। हामीले एक्वार्ड फ्रेजेसहरू हटाउनुपर्छ। अब एक्वार्ड फ्रेजेस भनेको के हो भन्ने कुरा हामी त्यो पनि भन्न गइरहेको छौँ, त्यसलाई भनौँला। त्यो हटाउनुपर्छ हाम्रो राइटिङमा, होइन। जस्तो कि भन्नुको मतलब यसरी बुझ्दा पनि हुन्छ। हामीले खाने जुन चामल छ त्यो चामलमा के लाउँदाखेरि ढुङ्गा हटाउँछौँ, कसिङ्गर हटाउँछौँ, होइन। यो चाहिँदैन, होइन। यो त्यो कुराहरू हटाउँछौँ। त्यही हटाउनुलाई के हो त अभोइडिङ एक्वार्ड फ्रेजेस भनेको हो। अनि युज भराइटी अफ सेन्टेन्सेस भनेको के हो भन्दाखेरि त भराइटी अफ सेन्टेन्सेस भनेको चाहिँ यो विभिन्न खालको सेन्टेन्सहरू प्रयोग गर्नु भनेको। त्यसको बारेमा डिटेलमा हामी कुरा गर्न जान्दैछौँ। अनि हामीले युज कन्साइज सेन्टेन्सेस, हामीले के गर्नु पऱ्यो, कन्साइज सेन्टेन्स प्रयोग गर्नु पऱ्यो। त्यस्तै गरेर अर्को भनेको एप्रोप्रिएट वर्डहरू प्रयोग गर्नु पऱ्यो, वर्ड चोइस। हामीले यही 4वटा कुरालाई कुरा गर्न गइरहेका छौँ। अक्वर्ड फ्रेजिङ, कन्साइज सेन्टेन्सेस, भ्यारिड सेन्टेन्सेस, वर्ड चोइसको कुरा गर्दैछौँ, है। अब हामी 1 नम्बरमा अक्वर्ड फ्रेजेसको कुरा गर्दैछौँ। Awkward phrases are such phrases which do not give clear and direct meaning. These phrases should not be used in writing. Some of the awkward phrases are, for example, भनेर भनेको छ। अब कुरा के हो भन्दाखेरि त
अक्वर्ड फ्रेजेस भने जस्तै अक्वर्ड फ्रेजेस प्रयोग गरेपछि के हुन्छ, त्यो अक्वर्ड सेन्टेन्सेस बन्छ। त्यो अक्वर्ड फ्रेजेसहरू जुन त्यसले क्लियर अर्थ पनि दिँदैन र डाइरेक्ट मिनिङ पनि दिँदैन, त्यो नभए पनि हुन्छ, अथवा त्यसको ठाउँमा अर्को प्रयोग गर्नुपर्ने हुन्छ। त्यो त्यस्ता खालका चाहिँ हामीले के गर्नुपर्छ त, अक्वर्ड फ्रेजेसहरू प्रयोग गर्नु हुँदैन। जस्तै अक्वर्ड फ्रेजेसको इक्जाम्पलको लागि केही फ्रेजेसहरू जस्तै अल थिङ्स कन्सिडर्ड, एज अ म्याटर अफ फ्याक्ट, एज फार एज आई एम कन्सर्न्ड, ड्यु टु द फ्याक्ट द्याट, बिकज अफ द फ्याक्ट द्याट, एट द प्रेजेन्ट टाइम। यस्ता कुराहरूको साटोमा अर्को अलि क्लियर र डाइरेक्ट मिनिङ दिने खालको फ्रेजहरू हामीले प्रयोग गर्नुपर्छ, अथवा यी फ्रेजहरू प्रयोग नै गर्नु हुँदैन। त्यसले राम्रो अर्थ दिँदैन, त्यसले चाहिँ त्यो राम्रो साउन्ड दिँदैन त्यो सेन्टेन्समा। जस्तो एज अ म्याटर अफ फ्याक्ट द्याट स्टुडेन्ट्स हु आर एबल टु अफोर्ड देयर स्टडिज टेन टु गो अबाउट। भन्नुको मतलब के भन्दाखेरि त विद्यार्थीहरू जो चाहिँ अलिकति पैसा बियर गर्न सक्छन्, पैसा खर्च गर्न सक्छन्, प्राय गरी विदेश खर्च गर्न सक्ने विद्यार्थीहरू विदेशै गएका हुन्छन्। यस्तो देखिन्छ, ट्रेन्ड त्यस्तो छ भनेर हामी लेखेका छौँ। अब यस्तो भन्नलाई एज अ म्याटर अफ फ्याक्ट द्याट भनिरहनु पर्दैन, त्यो अक्वर्ड फ्रेज हो। त्यसलाई हामीले यहाँ के गरेका छौँ, काटेका छौँ। त्यो फ्रेज प्रयोग नगर्ने मात्रै। अब यसको आन्सर के हो, स्टुडेन्ट्स हु आर एबल टु अफोर्ड देयर स्टडिज टेन टु गो अबाउट भने भइहाल्यो नि, एज अ म्याटर अफ फ्याक्ट द्याट भनिरहनु पर्दैन। अर्को कुरा 2 नम्बरमा, जस्तै एट द प्रेजेन्ट टाइम बिकज अफ द कोरोना भाइरस स्टुडेन्ट्स आर प्रिफरिङ अनलाइन क्लासेस है। अब यहाँ एट द प्रेजेन्ट टाइम भनिरहनु पर्दैन, त्यसले अलिकति राम्रो साउन्डिङ अर्थ दिँदैन है। बरु यसलाई हामी के भन्न सक्छौँ भने बिकज अफ द कोरोना भाइरस स्टुडेन्ट्स प्रिफर अनलाइन क्लासेस नाउ भनेर हामी यसलाई फेरि रिराइट गरेर यसको एन्सर लेख्न सक्छौँ। तपाईँहरूले त्यहाँनिर लेख्नु होला। त्यस्तै गरेर 3 नम्बरमा इट इज रेनिङ अलट हेयर बाई मिन्स अफ सुनामी इन इन्डिया। इन्डियामा सुनामी आएको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँनिर धेरै पानी परिरहेको छ भनेर भनेको छ। हेर्दाखेरि अर्थ चाहिँ दिन्छ यसले, तर त्यो बाई मिन्स अफ भनेर त्यति साउन्ड राम्रो दिँदैन। त्यसैले बरु के गर्न सकिन्छ भने बिकज अफ सुनामी इन इन्डिया इट इज रेनिङ अलट हेयर भनेर लेख्नु उचित हुन्छ। यो बाई मिन्स अफ यहाँनिर उपयुक्त छैन। यस्ता फ्रेजेसहरूलाई हामीले के गर्नुपर्छ, हटाउनुपर्छ। कन्साइज सेन्टेन्सेस सुड बी युज्ड इन राइटिङ्स। फर इक्जाम्पल, अब हामीले कन्साइज सेन्टेन्सहरू प्रयोग गर्नुपर्छ। कस्तो कन्साइज सेन्टेन्स भन्दाखेरि त एकदम छिटो छरितो, त्यसले खास अर्थ डाइरेक्ट मिनिङ दिने खालको के भनेको अब यो जस्तो कि अलिकति भर्खर लेख्दै गरेको मान्छेहरूले अब अलिकति राइटिङमा गलत थाहा नपाउने चाहिँ स्टुडेन्ट राइटरहरूले के गर्नुहुन्छ भन्दाखेरि त धेरै लेख्नुहुन्छ, यो के लेखेको भन्ने कुरो पत्ता लाग्दैन। खास अर्थ चाहिँ एउटै सेन्टेन्स दुईटै सेन्टेन्समा हुन्छ, तर के लेखेको भने जस्तो हुन्छ है। हो त्यस्तो सेन्टेन्स चाहिँ कन्साइज सेन्टेन्स भएन। कन्साइज सेन्टेन्स भनेकै चाहिँ के हो भन्दाखेरि यहाँनिर यो नेगेटिभ अर्थ होइन। यहाँ मैले के गरेको पाएको छु भन्दाखेरि त कन्साइज सेन्टेन्सलाई नेगेटिभ अर्थमा चाहिँ लामो कन्साइज सेन्टेन्स, छोटो कन्साइज सेन्टेन्स भनेर कहीँ कतै मैले भेटेको छु, त त्यो होइन। कन्साइज सेन्टेन्स भनेको चाहिँ प्रयोग गर्नुपर्छ चाहिँ भनेको। अब लामो लेङ्दी कन्फ्युजवाला सेन्टेन्स प्रयोग नगरेर कन्साइज सेन्टेन्स चाहिँ प्रयोग गर्नुपर्छ भनेको। त कन्साइज सेन्टेन्स जस्तै कि आई वाज इलेक्ट्रिफाइड बाई वाट सी सेड होइन। इलेक्ट्रिफाइड भनेको यहाँनिर के हो त भन्दाखेरि म अचम्म परेँ उनको कुरा सुनेर भनेको। यो प्यासिभ सेन्टेन्स राखेर एकदमै अब त्यसलाई आफूले चाहिँ एडभान्स भए, म अब प्यासिभ सेन्टेन्स मैले प्रयोग गरेँ ओहो भनेर एकदमै एडभान्स बनाउनु खोजेको हुन्छ जो राइटिङलाई चाहिँ। तर के हुन्छ त त्यो बेकार हुन्छ, अनि त्यसले राम्रो साउन्डिङ पनि गर्दैन, अर्थ पनि दिँदैन। हामी के भन्छ क्लियर डाइरेक्ट के भन्नुपर्ने हो, त्यो सकभर एक्टिभ सेन्टेन्समा भन्न मिल्छ भने एक्टिभ सेन्टेन्समै भन्नुपर्छ, एक्टिभ स्ट्रक्चर नै प्रयोग गर्नुपर्छ। यो भन्नु खोजेको के हो भन्दाखेरि यी हर क्वेसन एमेज मी भन्नु खोजेको। उनले के भने मलाई त्यसले अचम्म बनायो भन्नु मतलब के हो त भन्दाखेरि हर क्वेसन एमेज मी भन्नु खोजेको, अथवा हर क्वेसन थ्रिल्ड माई माइन्ड भन्नु खोजेको होइन। अथवा हामी के लेख्न सक्छौँ भने आइएम एमेज्ड विथ वाट सी सेड पनि भन्न सक्छौँ है, त्यस्तो पनि भन्न सक्छौँ।
त यसरी हामीले चाहिँ त्यो लेङ्दी वर्डी कन्फ्युजवाला सेन्टेन्सलाई हामीले क्लियर र डाइरेक्ट तरिकाले हामी लेख्न सक्छौँ। यसरी हाम्रो राइटिङमा हामीले लेखेको जुन जुन त्यो एसेमा रिपोर्टमा जे छ हामीले जुन चेक गरिरहेछौँ, हामीले लेखेको कुरा राइटिङ चेक गरिरहेछौँ भने यस्ता यस्ता कुराहरू हटाउनुपर्छ, एडिट गर्नुपर्छ। हामीले लेखेको ड्राफ्टमा, हामीले लेखेको चाहिँ एसेमा अथवा रिपोर्टमा जेमा सरले दिनुभएको जुन चाहिँ असाइनमेन्ट छ हो त्यसमा हामीले यी कुराहरू चेक गर्नुपर्छ, यी कुराहरू एडिट गर्नुपर्छ, फेर्नुपर्छ होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भने हाम्रो राइटिङलाई राम्रो बनाउन सक्छौँ है। हामीले 4वटा कुरामा हामीले कुराकानी गरिरहेका छौँ है, 4वटा विषयमा कुराकानी गरिरहेका छौँ। वर्ड फ्रेजिङ, कन्साइज सेन्टेन्सेस, भ्यारिड सेन्टेन्सेस, वर्ड चोइसको कुरा गरिरहेका छौँ आज। र त्यस्तै गरी अर्को छ वाट हि सेड द्याट आई सेड द सेम। अब उनले के भन्यो मैले पनि त्यही भने भनेको मतलब हामीले नै सहमत भयौँ भन्नु खोजेको है। त्यसैले वाट हि सेड द्याट आई सेड द सेम भन्ने भन्दा पनि आई एग्रिड विथ हिम अन द इस्यु भनेर भन्यो भने त्यो क्लियर भयो। अर्को कुरा हिज केयरफुल्ली थट थ्रु हिज जोड। यसले के भन्ने खोजेको छ भन्दाखेरि कन्फ्युज कुरा छ। वास्तवमा यसले भन्न खोजेको कुरा चाहिँ के थियो भने हि चुजेज वर्ड्स केयरफुल्ली, उसले शब्दहरू एकदमै केयरफुल्ली छान्छ भन्ने थियो होइन। त्यसैले यस्ता शब्द कुराहरू हटाएर क्लियर र डाइरेक्ट कुराहरू लेख्नुपर्छ। अब हामी भ्यारिड सेन्टेन्सको बारेमा कुरा गर्दैछौँ। अब भ्यारिड सेन्टेन्स भनेको के भने विविधता, विविधता वाक्यमा विविधता भनेर भनेको हो। यहाँ भ्यारिड भनेको यहाँनिर नेगेटिभ अर्थमा होइन, मैले कहीँ कतै नेगेटिभ अर्थमा भेटाएको छु। भ्यारिड सेन्टेन्स भनेको नेगेटिभ अर्थमा प्रयोग भएको होइन। भ्यारिड सेन्टेन्सलाई हटाउनुपर्छ भन्ने होइन, भ्यारिड विविध खालको सेन्टेन्सलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हो। अब टेक्स्ट रिटन विथ ओन्ली वान टाइप अफ सेन्टेन्स इज बोरिङ फर रिडर्स। पढ्ने मान्छेलाई एकै प्रकारको सेन्टेन्स खालि सिम्पल सेन्टेन्स होइन, आई एग्रिड विथ हिम अन द इस्यु, हि चुजेज वर्ड्स केयरफुल्ली जस्तो सिम्पल सेन्टेन्स हुने नि त यिनीहरू, यस्ता यस्ता मात्रै प्रयोग गर्ने। अनि एन्ड, बट, कन्जक्सन, विभिन्न, वाट, वेयर जस्ता कन्जक्सनहरू होइन, त्यस्ता कन्जक्सनहरू प्रयोग गरेर कुनै पनि सेन्टेन्स बनाइएन, इफ सेन्टेन्स लगाइएन, द्याट क्लज लगाइएन, अनि विभिन्न कन्जक्सनहरू प्रयोग गरेर सेन्टेन्सहरू बनाएन भने त्यो भराइटी आएन। भनेको मतलब हामीले खाना खाँदाखेरि पनि तरकारी चाहिँ तरकारी र भात मात्रै खाए जस्तो भयो, तरकारी त्यसमा अचार पनि अनि अलिकति ऊ पनि सबथोक मिलाएर खाए जस्तो होइन। एउटा चाहिँ हाम्रो राइटिङमा हामीले लेखेको रिपोर्टमा अथवा यसमा के हुनुपर्छ, सेन्टेन्सहरू सिम्पल पनि हुनुपर्छ, अनि त्यसपछि कम्पाउन्ड स्ट्रक्चर सेन्टेन्स पनि हुनुपर्छ र कम्प्लेक्स स्ट्रक्चर पनि हुनुपर्छ। तिनै खालको सरल सेन्टेन्सहरू होइन, अनि मिश्रित र जटिल सेन्टेन्सहरू होइन, त्यस्ता खालको कम्बिनेसन भएको स्ट्रक्चर बढी उपयुक्त हुन्छ। सरल सरल मात्रै सेन्टेन्सहरू लेख्दाखेरि त्यो बोरिङ टाइपको हुन्छ भनेर भन्यो। त्यसैले हामीले सेन्टेन्सहरू डिफ्रेन्ट टाइपको हामीले प्रयोग गर्नुपर्छ। टु मेक टेक्स्ट मोर इन्ट्रेस्टिङ वी सुड युज सेन्टेन्सेस अफ भ्यारिङ लेन्थ। हामीले चाहिँ प्रयोग गरेको सेन्टेन्सहरूको लेन्थहरू कुनैको छोटो कुनैको लामो होइन, डिफ्रेन्ट ओपनिङ र इन्डिङ भएको, खालि सब्जेक्ट हि सीबाट मात्र सुरु नभएर त्यसलाई ओपनिङ र इन्डिङ पनि अलिकति फरक फरक खालको होइन। एन्ड विथ अ भराइटी अफ स्ट्रक्चर, विभिन्न खालको स्ट्रक्चर जस्तै कि सिम्पल, कम्पाउन्ड र कम्प्लेक्स खालको स्ट्रक्चरहरू हामीले प्रयोग गर्नुपर्छ भनेर भन्यो। अब इक्जाम्पल 3टा इक्जाम्पल दे भनेर भनेको छ नि त क्वेसनमा, त प्रत्येकको 3टा इक्जाम्पल पनि दिनु भनेर भनेको छ। त्यसैले यहाँनिर 3टा इक्जाम्पल सहित यहाँ लेखाएको छ। इट रेन्ड अ लट दिस इयर, यस वर्ष धेरै पानी पर्यो। यहाँ 1 2 3 भनेर लेखाएको छ, यसलाई एउटै प्याराग्राफमा पनि लेख्न सकिन्छ 1 2 3 नदिकन। इट रेन्ड अ लट दिस इयर, द प्रोडक्सन अफ राइस विल बी इन्क्रिज्ड, वी क्यान होप दिस बिकज पिपुल से द्याट। भनेको मतलब यसपालि धेरै वर्षा भयो त्यसैले अब यसमा के हुन्छ, धान धेरै फल्नेवाला छ अनि त्यसपछि गएर हामी यो आशा गर्न सक्छौँ किनभने मान्छेहरूले यसो भन्छन्। अब यो 3टा चाहिँ सेन्टेन्सलाई छुट्टा छुट्टै लेखेर चाहिँ टक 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 छुट्टा छुट्टै लेख्दाखेरि यसले जति बेला पनि यस्तो खालको मात्रै सेन्टेन्स हुँदाखेरि सिम्पल सेन्टेन्स हुन्छ। अनि यसले के हुन्छ भन्दाखेरि त त्यति मिठो दिँदैन होइन। अब यसमा पनि 3 नम्बर पनि वी क्यान होप दिस मात्रै भनेर बिकज पनि हटाइदिउँ, पिपुल से द्याट भनेर भनियौँ भनेर यस्ता खालका सेन्टेन्स लेखाएको छ भने अब हामीले यसलाई चाहिँ एउटै सेन्टेन्समा हामी कसरी भन्न सक्छौँ त, यही सबै कुरो थिम बोकेको भन्दाखेरि यसरी
Because of a lot of rain this year, the production of rice is likely to increase. अब धेरै पानी परेको कारणले गर्दाखेरि राइस चाहिँ अर्थात् धान चाहिँ यस वर्ष धेरै फल्छ. इज लाइकली टु भन्ने बित्तिकै होपको कुरा गर्छ अनि इज लाइकली टु इन्क्रिज भन्ने बित्तिकै पिपुल से त्यस्तो भनिरहनु पर्दैन. यसले त्यतिकै त्यसको अर्थ दिन्छ. बिकज अफ अ लट अफ रेन दिस इयर द प्रोडक्सन अफ राइस इज लाइकली टु इन्क्रिज होइन भनेर हामीले यसलाई चाहिँ अलिकति सेन्टेन्सलाई भराइटी दिन सक्छौँ. त यसरी के भयो त भन्दाखेरि आज 3 नम्बरको क्वेसन्सको एन्सर हामीले गऱ्यौँ. अरू क्वेसन्सको एन्सर बिस्तारै. अर्को रहेको छ वर्ड चोइस. वर्ड चोइस इज एन इम्पोर्टेन्ट पार्ट अफ राइटिङ. द वर्ड्स अ राइटर चुजेस क्यान ह्याभ अ ग्रेटर इम्प्याक्ट अन देयर राइटिङ. अ स्टुडेन्ट राइटर सुड चुज एप्रोप्रिएट वर्ड्स इन एप्रोप्रिएट प्लेस. फर इक्जाम्पल इन एप्रोप्रिएट प्लेसेस गर्दा राम्रो हुन्छ. यहाँनिर त स्टुडेन्ट राइटरले त्यो ड्राफ्ट चेक गरिरहँदाखेरि सही ठाउँमा सही शब्दहरू प्रयोग भएका छन् कि छैनन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ. सही ठाउँमा सही शब्दहरू प्रयोग भएका छन् कि छैनन् भन्ने कुरा हेर्नुपर्छ. इक्जाम्पलको लागि यहाँनिर अकर्डिङ टु रिसर्च पिपुल who spend most of the time on Facebook feel alone than ever. यहाँनिर हेर्दाखेरि अरू सबै राम्रै छ तर यो फिल अलोन भन्दाखेरि त्यहाँनिर अलिकति साउन्ड अलिकति उपयुक्त भएको छैन. त्यसैले यहाँनिर हामीले के लेख्न सक्छौँ भने अकर्डिङ टु रिसर्च पिपुल हु स्पेन्ड मोस्ट अफ द टाइम अन एफबी अर्थात् फेसबुक फिल लोनलियर द्यान इभर भनेर हामी लेख्न सक्छौँ. एलोनको ठाउँमा हामीले यसरी के गरौँ त लोनलियर लेखौँ. ग्रामेटिकली पनि लोनलियर ठिक हुन्छ यहाँनिर. र अनि त्यसपछि एलोन भन्दा लोनलियर यहाँनिर उपयुक्त शब्द हो. यो वर्ड चोइस हेर्ने. अब आई डिसलाइक हर बिहेभियर भनेर भन्नुभन्दा उपयुक्त के हुन्छ भन्दाखेरि आई हेट हर बिहेभियर भन्नु उपयुक्त हुन्छ. हिज स्किनी र हिज स्लिम यो दुइटै भन्न उपयुक्त हुन्छ. तर यदि हामी नेगेटिभ पोइन्ट अफ भ्यूबाट भनिरहेछौँ भने हिज स्किनी भनेर भन्न सक्छौँ. यदि हामीले पोजिटिभ पोइन्ट अफ भ्यूबाट भनिरहेछौँ भने हामीले हिज स्लिम भनेर चुज गर्न सक्छौँ. हिज स्किनी we can write this if we are describing someone negatively. If we are describing someone positively, then we can write he is slim. So that is the difference between skinny and slim. So we should choose the word which is appropriate in the context. Context अनुसार हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चुज गर्नुपर्छ शब्दहरूलाई. अर्को रहेको छ यहाँनिर अर्को इक्जाम्पल. 3-3वटा इक्जाम्पल दिनु भनेर चाहिँ मैले 4वटा इक्जाम्पल दिएको छु. पिपुल अफन टर्न टु फेसबुक एज अ वे टु गो फार फ्रम देयर रियल प्रब्लम्स. अब यहाँनिर यो वर्ड चोइसमा एज अ वे टु गो यहाँनिर के त उपयुक्त लाग्दैन. यसको मतलब भन्नुको मतलब के हो भन्दाखेरि त फेसबुक जसले बढी हेरिरहेछन् फेसबुक के को रूपमा लिन्छन् भन्दाखेरि त रियल प्रब्लमबाट भाग्नको लागि टाढा जानको लागि वास्तविक समस्याबाट भाग्नको लागि चाहिँ फेसबुक प्रयोग गर्छन् मान्छेहरूले. त्यसलाई बिर्सनको लागि वास्तविक समस्याबाट भाग्नको लागि मान्छेले फेसबुक प्राय प्रयोग गर्छन् भन्ने देखिन्छ. र यसलाई हामीले यसरी लेख्न सक्छौँ अझ राम्रो बनाउनको लागि. वर्ड चोइस यहाँ हेरौँ. पिपुल अफन टर्न टु फेसबुक एज अ वे टु अभोइड डिलिङ विथ देयर रियल प्रब्लम्स भन्नु अझ राम्रो. अथवा यसो पनि भन्दा राम्रै हुन्छ. पिपुल अफन टर्न टु फेसबुक एज अ वे टु स्केप फ्रम देयर रियल प्रब्लम्स. होइन यसरी हामीले वर्ड चोइसहरू उपयुक्त गर्नुपर्छ. स्टुडेन्ट राइटरले आफ्नो राइटिङमा वर्ड चोइसहरू उपयुक्त छन् कि छैनन् भनेर यसरी हेर्नुपर्ने हुन्छ. द्याट्स अल टुडे.